यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ। जिन्दगीमा त अटायो तिमी, तर हातको रेखामा कोर्न सकिन। भ्यालेन्टाइन्स, खास भ्यालेन्टाइन्समा हामीले अडियन्ससँग नै बिताएँ, अडियन्सको हामी अडियोमा लगमा थियो, अडियन्सको मायाकै लागि अनुरोध मिल्यो। सो हाम्रो लागि यो भ्यालेन्टाइन्स अहिलेसम्म सबभन्दा स्पेसल भ्यालेन्टाइन्स थियो, किनभने कहिले पनि यसो भ्यालेन्टाइन्स डेमा अडियन्सहरूसँग एकदम राम्रो छ। के मन परेछ? स्टोरी, अहिलेको जेनेरेसनको लाइफ फिट स्टोरी भनेर। के मन पर्यो सर? सबै कुराहरू ठिक छ होइन? नेपाली मेरो हुँदैन थियो पहिला, अहिले चाहिँ अब एकछिन पनि आएर झिमाइकन नेपाली हेरिसक्यो, त्यही हिसाबमा खुसी लाग्छ। विशेष के लागेको छ तपाईँको घर व्यवहारबाट? तपाईँको केटाहरू टाढो भएर घर व्यवहार मिलिराखेको होइन, त्यसमा तपाईँको आफ्नो सन्तानहरूको पनि इच्छा के छ कसो छ, त्यही तपाईँको हाम्रो फ्यामिली बुझ्नु पर्छ भन्ने झगडा छ। त्यो राम्रो चलचित्र हेर्नलाई कस्तो अपेक्षा लिएर आउनु भएको थियो र चलचित्र हेरिसकेको पश्चात कस्तो भन्नु? होइन, मैले हेर्नु अगाडि चलचित्र विशेष गरी के मन पर्यो? हिरो हिरोइन कतिको मन पर्यो? दुवै मन पर्यो, हिरो हिरोइन त्यो लभ स्टोरी सबै मलाई मैले सोचे जस्तै फिल्म छ, जस्तै एकदम राम्रो लाग्यो। कस्तो लाग्यो यहाँलाई चलचित्र? एकदम राम्रो लाग्यो। के मन पर्यो चलचित्र? हजुर कस्तो लाग्यो चलचित्र? एकदम राम्रो छ। एकदम राम्रो छ। के मन पर्यो चलचित्र? स्टोरी, अहिलेको जेनेरेसनमा लाइक फिट स्टोरी भनेर। हजुर, जेनेरेसन लाइक छैन, हाम्रो जेनेरेसन अलिक त्यस्तो थिएन। हजुर, जुन थिम छ अहिले त्यो थिम चाहिँ अहिलेको जेनेरेसनलाई पर्फेक्ट छ। कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। जीवन त राम्रो छ, तर मलाई यो मेरो साथीको याद आयो राम्रो चलचित्र के पक्ष एकदम विशेष छ? Thank you.
एकदम राम्रो लाग्यो सबैको एक्टिङ नयाँ हिरो हिरोइनहरूको पनि एकदम एक्टिङ यति बेला हामी कुमारी हलमा रहेको छौँ र मसँग निकै राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ. तिनजना कलाकार हुनुहुन्छ चलचित्र लभ डायरीजको लभको मौसम छ नै भन्नु र त्यो मौसमलाई निकै स्वीकार दिनुभएको छ चलचित्रलाई. सुशीलजी, रुगराजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, कस्तो लाग्यो फिडब्याक? एकदमै राम्रो फिडब्याक आएर अडियन्सहरूले मन पराइदिनु धेरै जस्तो सो हाउसफुल नै छ. सो रमाइलो लागिरहेको छ, खुसी लागेर चाहिँ यति धेरै माया छ. एकदमै एकदमै खुसी लागिरहेको छ. बिहान बिहान म आफै पनि फोन उहाँहरूसँग बिचसम्म चाहिँ म चाहिँ यता कुमारीमा आएर म चाहिँ यता आइहालेँ, उनीहरू चाहिँ गोपीमा थियो. सो एकदम राम्रो रेस्पोन्स थियो अनि ताली बजिरहेको थियो, इन्जोय गर्नु भएको थियो. त्यो इमोसनल सिनमा पनि उहाँहरू ओ फाल्गु हुनुहुन्थ्यो. सो त्यो रेस्पोन्स अडियन्स पनि सँगसँगै देख्दाखेरि चाहिँ एकदमै खुसी फिल भइरहेको छ. फर्स्ट अफ अल त मेरो नाम विष्णु कुमार है. यो क्यारेक्टरमा मलाई राम भनेर चिन्नु नै रियलाइज गर्नु. मैले आफ्नो बेस्ट दिने प्रयास गरेको छु. अडियन्स चाहिँ क्यारेक्टरलाई एक्सेप्ट गरिदिनु भएको छ, त्यही नै मेरो लागि आज पनि हामी जुन भेट देख्न सक्छौँ, भिडियो देखेर चाहिँ मेहनतको प्रतिफल पाएँ जहिले लागिरहेको छ. रुग्नाजी, डेबी चलचित्र अनुभव कस्तो छ? तर हामीलाई थाहा हुने चाहिँ खास बुकिङ हाउसफुल छ भन्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने यति धेरै माया सपोर्ट गर्दै आउनु भइरहेको थियो. सो अहिले पनि गरिदिनु भइरहेको छ र जो जो दर्शकले हेर्नु भएको छैन त्यसो गएर हेरिदिनु होला लभ डायरिज र कस्तो लाग्छ फिडब्याक दिनु. थ्याङ्क यू भेरी मच. म चाहिँ के भन्न चाहन्छु भने कति धेरै पर्सनल मेसेजहरू पनि आइरहेको छ मलाई अनि मेरो पेजहरूमादेखि लिएर मेरो प्रोफाइलमा. सो सरी, म अहिले रिप्लाई गर्न सकिरहेको छैन सिन्स अहिले एकदमै टाइम म्यानेज गर्न गाह्रो भइरहेको छ. तर सबैलाई यहीँ मार्फत थ्याङ्क यू भन्न चाहन्छु र माया गरिदिनु भएको छ. एकदम राम्रो राम्रो कमेन्ट्सहरू देखिरहेको छ. थ्याङ्क यू सो मच. फर्स्ट अफ अल त अडियन्सले एक्सेप्ट गरिदिनुभयो, माया गरिदिनुभयो, डाइरेक्टलाई माया गरिदिनु भएको छ. फेरि अब अझै हामी चाहिँ एक दुई विक दुई चार विक कतिजेल चल्छ त्यसलेसम्म प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला लभ डाइरेक्टलाई र अगाडि घुम्न पनि हामी योभन्दा बेस्ट मुभी दिने प्रयास गर्छौँ. तपाईँको सधैँ तपाईँको माया पनि आशा छ. भ्यालेन्टाइन्स खास भ्यालेन्टाइन्समा हामीले अडियन्ससँग नै बिदायो अडियन्स जो हामी अडियोवालाहरूमा थियो अडियन्सको माया कोही लागि अनुरोध ल्यायो. सो हाम्रो लागि यो भ्यालेन्टाइन्स अहिलेसम्मसम्म स्पेसल भ्यालेन्टाइन्स थियो किनभने मैले पनि यसो भ्यालेन्टाइन्स डेमा अडियन्सहरूसँग बसेर किन भन्ने मौका पाएको थिएन. हिजो पायो एकदमै रमाइलो र याद गर्नु भएन.
ओके माया साथसाथ गर्ने दिन भनेर भन्छन् दर्शकहरूबाट माया प्राप्त गर्नु होला. प्रपोज चाहिँ कति गाह्रो छ सिजीलाई चाहिँ? अब प्रपोज त अब त्यो भन्दा फ्यानहरूको म्यासेजेसहरू त्यो चाहिँ माया हो. प्रपोज पर्सनली प्रपोज पर्सनल प्रपोजहरू आएको छैन. माया चाहिँ एकदम पाएको छु. यो भ्यालेन्टाइन चाहिँ मैले सायदै भोलिको दिनहरूको भ्यालेन्टाइन चाहिँ जति आउन बाँकी छ त्योभन्दा सबभन्दा बेस्ट चाहिँ मेरो यही वर्षको हुँदैछ. त्यो चाहिँ माया थाहा छ. फाइनल्ली लभ डाइज भ्यालेन्टाइन डे ग्रुप डीमा चल्दै गरेको हिसाबले एकदमै स्पेसल लाइफको एकदम कहिले भुल्न नसकिने. पछाडि जानु न पछाडि. यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ. जिन्दगीमा त हटायो तिमी तर हातको रेखामा कोर्न सकिन. जोसँग जहाँसम्म सँगै हिँड्न लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँड्छ. न एक कदम अगाडि न एक कदम पछाडि. यो किचुको